हेलो नमस्ते साथीहरू, स्वागत छ पिएससी रिसर्च स्टडी च्यानलमा। आज मैले विश्वको इतिहास सम्बन्धी पार्ट 2 प्रश्नोत्तर लिएर आएको छु, जस अन्तर्गत मैले आज फ्रान्सको राज्यक्रान्ति र अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा केही जानकारी गराउनेछु। जस अन्तर्गत पहिलो रहेको छ फ्रान्सको राज्यक्रान्ति, जस अन्तर्गत निम्न प्रश्नहरू रहेका छन्। फ्रान्सको राज्यक्रान्ति सन् 1789 भएको थियो। यसलाई बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। फ्रान्सको राज्यक्रान्तिको मूल कारण थियो निरङ्कुश राजतन्त्र र जनविरोधी र भ्रष्ट अर्थनीति थियो। फ्रान्सको राज्यक्रान्तिमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम र बेलायतको गौरवमय क्रान्तिको प्रभाव परेको थियो। फ्रान्सको राज्यक्रान्तिको मूल नारा थियो स्वतन्त्रता, समानता र भातृत्व। फ्रान्सको राज्यक्रान्तिको क्रममा चर्चले किसानहरूबाट कर उठाउँथे, जुन जनताले आफ्नो आम्दानीको 80% तिर्नु पर्थ्यो। चर्चको वार्षिक आम्दानी 80 करोड हुन्थे। फ्रान्सेली राज्यक्रान्तिका अग्रदूत रुसोलाई मानिन्छ। फ्रान्सेली राज्यक्रान्तिमा योगदान पुर्याउने विद्वानहरू मोन्तेस्क्यु, भोल्टेयर, रुसो थियो। द स्पिरिट अफ लका लेखक मोन्तेस्क्यु हुन्, जुन 1789 प्रकाशित भएका थिए। मोन्तेस्क्युको जन्म फ्रान्समा भएका थिए। शक्ति पृथक्करण सिद्धान्तका प्रतिपादक मोन्तेस्क्यु हुन्। मोन्तेस्क्यु पेसाले न्यायाधीश थिए। फ्रान्सको राज्यक्रान्तिका क्रममा त्यहाँका राजा लुई 16 थिए। फ्रान्सको राजधर्म क्याथोलिक थियो। फ्रान्समा प्रोटेस्टेन्ट धर्मलाई अपराध मानिन्थ्यो। 17औं शताब्दीमा फ्रान्समा बुर्बोन वंशका राजाहरूले शासन गरेका थिए। राजा लुई 16को पालामा राजाले जनतालाई बिना अभियोग गिरफ्तार गर्न सक्थे। उक्त अधिकारलाई लिट्रेट डी च्याटेड भनिन्छ। फ्रान्सको संसदको नाम स्टेट जेनरल थियो। 18औं शताब्दीमा मध्यमवर्गीय मानिसलाई फ्रान्सेली समाजमा बुर्जुवा भनिन्थ्यो। फ्रान्सको राज्यक्रान्तिपछि त्यहाँका शासन सत्ता नेपोलियन बोनापार्टले सम्हालेका थिए। फ्रान्सको राज्यक्रान्तिका क्रममा त्यहाँ 390वटा कानुन प्रचलनमा आएका थिए। फ्रान्सेली राज्यक्रान्तिका क्रममा संसद 3 भागमा विभाजन भएका थिए। पहिलो हाउस, दोस्रो हाउस, तेस्रो हाउस। पहिलो हाउसमा पाद्रीहरू 308 जना थिए। दोस्रो हाउसमा कुलीन वर्ग 258 जना। तेस्रो हाउसमा सर्वसाधारण जनता 621 जना। फ्रान्सेली राज्यक्रान्तिका क्रममा केही व्यक्तिका भनाइहरू निम्न छन्। भ्रष्ट चर्चलाई नष्ट गरिदियो, भोल्टेयर। द एज अफ लुई 14 भोल्टेयर। 100वटा मुसाहरूले गरेको शासनभन्दा एउटा सिंहले गरेको शासन म मन पराउँछु, भोल्टेयर। म नै राज्य हुँ, लुई 14। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, लुई 16। मलाई लाग्छ म माथि संसार नै खसिरहेछ। हे ईश्वर, म माथि कत्रो बोझ छ। उनीहरूले मलाई केही सिकाएनन्, लुई 16। मानिस स्वतन्त्र जन्मिन्छ, तर सर्वत्र साङ्ग्लाले बाँधिन्छ, रुसो। राज्यको सम्प्रभुता राजाको दैविक सिद्धान्तमा होइनन्, जनताको इच्छामा भर पर्छ, रुसो। यदि रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन, नेपोलियन बोनापार्ट। केही पुस्तक लेखकहरू। द स्पिरिट अफ ल मोन्तेस्क्यु 1789 प्रकाशित। इन्साइक्लोपेडियाका लेखक दिदेरो हुन्। यो 3 चरणमा प्रकाशन भएको थियो, 1751, 1765, 1772मा। राजा लुई 16लाई मृत्युदण्ड सन् 1793 जनवरी 21मा दिएका थिए र महारानी एन्टोनेटलाई मृत्युदण्ड सन् 1793 अक्टोबर 16मा दिएको थियो। त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775देखि लिएर 1783सम्म भएको थियो। यो 8 वर्ष चलेको थियो। अमेरिका पत्ता लगाउने व्यक्ति क्रिस्टोफर कोलम्बस हुन्, जुन 1792मा पत्ता लगाएका थिइन्। अमेरिकामा शासन गर्ने राष्ट्र बेलायत थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा स्वतन्त्रता देऊ वा मृत्यु देऊ हुन्। अमेरिका र बेलायतबीच भर्सेली सन्धि सन् 1783 सेप्टेम्बर 3मा भएको थियो। त्यही भर्सेली सन्धि पश्चात अमेरिका पूर्ण रूपमा स्वतन्त्र भयो।
अमेरिकी स्वतन्त्रता सङ्ग्राममा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरू स्यामुअल एडम्स, जोन एडम्स र थोमस पेन हुन्। कमन सेन्स नामक पुस्तकका लेखक थोमस पेन। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा अमेरिकालाई सहयोग गर्ने पहिलो राष्ट्र फ्रान्स हुन्। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा बेलायत विरुद्ध आर्म्ड न्युट्रलिटीको नीति लिने देश रुस, डेनमार्क र स्विडेन हुन्। बेलायती उपनिवेशबाट भएको सफल घटना अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। बोस्टन टी पार्टी सन् 1783 भारतबाट अमेरिकीले जाँदा गरेको 3वटा चिया बोकेको जहाजबाट आदिवासी अमेरिकीले 340 चियाका प्याकेट समुद्रमा फालिदिएको घटना हो। उत्तरी युरोपबाट बेलायत पुगेका मानिसलाई नर्म्यान भनिन्थ्यो। अमेरिकी स्वतन्त्रताको घोषणा पत्र तयार गर्ने व्यक्ति थोमस जेफरसन हुन्। आफ्नो लेख रचना मार्फत जनतालाई जागरुक गराउने काम स्यामुअल एडम्सले गरेका थिए। अमेरिकी स्वतन्त्रताको क्रममा त्यहाँ 13वटा राज्य थियो र हाल एकीकरण भई 50वटा राज्य भएका छन्। अन्तिम राज्य हवाई राज्य हो। कि स्वतन्त्रता अमेरिकी घोषणा पत्रमा हस्ताक्षर गर्ने व्यक्ति 56 जना थिए। अमेरिकाको प्रथम राष्ट्रपति जर्ज वासिङ्टन हुन्। 1779 भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा साथ दिने मुलुक फ्रान्स, होल्यान्ड र स्पेन थियो। विश्वको पहिलो लिखित संविधान अमेरिकाका हुन्। 1789 जारी भएका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा आर्थिक सहयोग गर्ने राष्ट्र फ्रान्स थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका बेला बेलायतमा राजा जर्ज तृतीय थिए। स्ट्याम्प एक्ट जारी 1765 भएका थिए। अमेरिकी संविधानमा 32 धारा 7 अनुच्छेद रहेका छन्। हालसम्म अमेरिकी संविधान संशोधन 27 पटक भएका छन्। आजको लागि यतिकै। फेरि पनि अर्को भिडियोमा पार्ट 3 प्रश्नोत्तर लिएर आउने नै छु। तबसम्मका लागि धन्यवाद।